स्वागत छ दर्शकहरू छ प्रश्नमा। छ प्रश्नमा आज हामी उपस्थित भएका छौँ संस्कृतिविद डाक्टर चुन्दा बज्राचार्यको साथमा कुराकानी गर्नेछौँ इन्द्र जात्राको प्रसङ्गमा। स्वागत छ यहाँलाई, धन्यवाद। सबभन्दा पहिला यही पर्वको बारेमा अलिकति जानकारी नै लिउँ। वर्षा र सहकालका देवता होइन, कस्तो किसिमको पर्व? इन्द्र जात्रा नेवार समुदायको मौलिक जात्रा हो। यो जात्रा विशेष गरेर हाम्रो यो गुँला यौँला यौँला द्वादशीदेखि यौँला कृष्णपक्ष चौथीसम्म एक हप्ता पुरै मनाउने जात्रा हो। यो जात्रा विशेष गरेर यो सिंह भनेर हाम्रो चाहिँ लिङ्गो ठडाएर यो जात्राको प्रारम्भ गरिन्छ। अनि लिङ्ग ढालिसकेपछि यो जात्रा समाप्त भएको चाहिँ भनिन्छ। यसमा यो जात्रा विशेष गरेर इन्द्र जात्रामा इन्द्रको जात्रा भन्न साथै इन्द्र जात्रा इन्द्रलाई जात्रा गर्ने भयो। अनि अर्को नेवारहरूले यसलाई चाहिँ यो यिँड्या भनेर काठमाडौँको जात्रा यिँ भनेको काठमाडौँ भयो, यात्रा भनेको चाहिँ जात्रा भयो, काठमाडौँको जात्रा भन्ने चाहिँ गरिन्छ। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ काठमाडौँकै हो। अनि काठमाडौँमा पनि यो धेरै ठाउँमा चाहिँ होइन जात्रा, विशेष गरेर जात्रा यो मरुको यो सिंह सटल र मरु सटलको बिचमा चाहिँ इन्द्र ठड्याएको ठाउँदेखि अनि चाहिँ यो हनुमान ढका भयो, अनि हनुमान ढकाबाट यता इन्द्र चोकमा आकाश बाहिर यति चाहिँ ठाउँमा विशेष गरिकन यो पर्व मनाइन्छ। मनाउने त अब नेवारहरूले सबैले मनाउँछ। अनि यो पर्वमा विशेष गरेर यो मरेको आत्माको आत्मा स्वर्ग जाओस् भनेर त्यो कामनाको रूपमा हुन्छ। त्यो इन्द्रसँग सम्बन्धित भएको, इन्द्र चाहिँ स्वर्ग, इन्द्रको चाहिँ बसोबास गर्ने ठाउँ भनेको स्वर्ग भएको हुनाले स्वर्गसँग सम्बन्धित भयो, स्वर्गमा लग्ने मृत आत्माहरूलाई। अनि अर्को चाहिँ यो हाम्रो चाहिँ उपत्यका भनेको कृषि उत्पादन हुने क्षेत्र भएको हुनाले यो याममा विशेष गरेर हाम्रो चाहिँ अहिले त छैन, अहिले त कङ्क्रिटकै मतलब घरहरू कङ्क्रिटले बनेको घरहरूको मात्रै चाहिँ भयो, तर पहिला यस्तो थिएन खेतीयोग्य। अनि यो पनि एकदमै फर्टाइल जग्गा भयो। यसमा विशेष गरेर धान रोप्ने, त्यो धानमा चाहिँ धानको बालीमा चाहिँ धानमा विशेष गरेर चामललाई चाहिँ पाक्ने गरिकन चाहिँ वातावरण हुने भएको हुनाले त्यो पाक्नको लागि चाहिँ अनुरोध गर्ने, इन्द्रको आमालाई अनुरोध गर्ने भयो। अनि अर्को चाहिँ मनोरञ्जनको रूपमा चाहिँ यो इन्द्र यो यसी इन्द्र ध्वजारोहण गर्ने पनि भनिन्छ है, हामी चाहिँ लिङ्ग ठडा भन्ने भन्छ, त्यो लिङ्ग विशेष गरेर इन्द्र ध्वजारोहण गर्ने, इन्द्रको यो चन्दा फरफराउने हो, त्यसैले इन्द्र ध्वजारोहण। यो इन्द्र ध्वजारोहण विशेष गरेर हाम्रो चाहिँ वेदकालमा चारवटा वेद त पहिलादेखि नै थियो, तर अर्को पछि फेरि चाहिँ भरतनाट्यम लेख्यो, त्यो भरतनाट्यमलाई चाहिँ विशेष पर्व मनाएर त्यो नाटक चाहिँ प्रदर्शन गर्नको लागि मनोरञ्जन गर्नको लागि इन्द्रले त्यो ध्वजारोहण गरेर त्यो नाटकहरू चाहिँ मञ्चित गर्ने भयो। त्यसैले यो इन्द्र जात्रामा विशेष गरेर नाचहरू पनि नचाहिन्छ। अब विशेष गरेर हाम्रो इन्द्र जात्रा भन्यो भने चाहिँ लाखे नाच भयो, यो हात्ती नाच भयो, अनि त्यस्तै चाहिँ यो ढिन्नाली सिन्ताम भनेर चाहिँ होलचोकको भैरवको नाच भयो, अनि डिप्याख भनेर किलागलको भयो, अनि त्यस्तै फेरि चाहिँ हाम्रो चाहिँ भक्तपुरबाट ल्याउने महाकाली नाचहरू भयो, थुप्रै नाचहरू चाहिँ यसमा मञ्चन गरिन्छ। अनि सर्वसाधारण जनतामा पनि यो दबो प्याख भनेर यो इन्द्र जात्राको बेलामा मनोरञ्जन गर्नको लागि चाहिँ नाचहरू बनाएर नाटकहरू बनाएर दबो प्याख भनेर नाटकहरू बनाएर मञ्च टोल टोलमा मञ्चहरू बनाएर यो पहिलाको पनि अब त्यो डबु पनि ठाउँ ठाउँमा छ त्यसमा पनि देखाउँछ, अनि टोल टोलमा देखाउनु पऱ्यो भने त्यस्तो खालको मञ्चहरू निर्माण गरेर त्यहाँ नचाहिने पनि हुन्थ्यो। अब अहिले आएर त्यो नाचहरू डबु प्याखाहरू चाहिँ अब नयाँ नयाँ प्रविधिको चाहिँ नाचहरू देख्ने अथवा फिल्महरू आउने डकुमेन्ट्रीहरू आउने मिडिया नै फरक भयो, त्यो भएको हुनाले त्यो डबु प्याख चाहिँ लोप हुँदै गयो, त्यो पनि एउटा हो। अनि अर्को हाम्रो चाहिँ राजा र कुमारीसँग सम्बन्धित भनेको
राजा राजा त होइन अब पहिला पहिला राजा हो तर अहिले राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति नै उपस्थित हुन्छ त्यसमा त्यो उपस्थित हुनु भनेको त्यो राष्ट्र प्रमुखले राष्ट्र चलाइराखेको ठिक छ कि छैन भनेर त्यो कुमारीले मूल्याङ्कन गरेर त्यो अब जस्तो भोलि नै भनौँ न भोलि चाहिँ कुमारी जात्राको मुख्य जात्रामा चाहिँ तल्लो भेगको चाहिँ भ्रमण गर्छ कुमारीले होइन अनि पूर्णिमाको दिनमा चाहिँ माथिको भेग चाहिँ भ्रमण गरेर चाहिँ हेर्नुहुन्छ अनि त्यसपछि त्यो चाहिँ राम्रो छ कि छैन ठिक छ कि छैन ठिक छ भने चाहिँ त्यसलाई नै फेरि रिन्यू गर्ने खालको चाहिँ पुनः उसलाई चाहिँ शासन गर्ने त्यो चाहिँ उसलाई चाहिँ अधिकार दिन्छ त्यो भनेको सांस्कृतिकमा सांस्कृतिक रूपमा चाहिँ राजनीति अथवा राष्ट्र चलाऊ भन्ने चाहिँ कुराको कुरा हो त्यो चाहिँ इन्द्र जात्राको अन्तिम दिनमा त्यो राष्ट्र प्रमुख आएर अहिले त यो प्रसङ्ग त्यति लागु नहोला होइन लागु तर त्यो सांस्कृतिक पक्षलाई त्यति त्यो मेटाउन पनि सकेका छैन अनि तर यो मल्ल राजाहरूको पालामा चाहिँ यो परम्परा थाल्ने भएको हो अनि यो चाहिँ विशेष गरेर यो बजेट चाहिँ यो कुमारी जात्रामा विशेष गरेर बजेट विनिमय गर्ने खालको भयो एकचोटि हाम्रो चाहिँ इन्द्र जात्राको यो झगडा हुँदाखेरि त्यो ठ्याक्कै चाहिँ बाबुराम डाक्टर बाबुराम भट्टराई यो चाहिँ अर्थमन्त्री हुनुभएको थियो उहाँको चाहिँ अर्थ बजेट भाषण र हाम्रो इन्द्र जात्रा चाहिँ एकै दिन पढ्दाखेरि त्यो परम्परा फेरि चाहिँ स्थापित भयो भन्ने चाहिँ कुरा पनि भयो त्यस्तै खालको हो त्यो बजेटहरू दिने यस्तो खालको चाहिँ आर्थिक पक्ष धार्मिक पक्ष सांस्कृतिक पक्षलाई चाहिँ मनोरञ्जन पक्षलाई एकमुष्ट गरेर मनाइराखेको यो पर्व मुख्य त आजको दिनको गतिविधि क्रियाकलापहरू चाहिँ के रहन्छ आजको क्रियाकलाप भनेको यो नाचहरू यो मनोरञ्जनको जति पनि छ त्यो सबै चाहिँ यो द्वादशीको दिनमा यो यौँला शुक्ल पक्षको द्वादशीदेखि सुरु हुन्छ अनि रथ तान्ने चाहिँ विशेष गरेर कुमारीको भयो अनि चाहिँ गणेशको भयो अनि भैरवको तिनवटा रथ चाहिँ तान्ने भयो त्यो रथ तान्नको लागि चाहिँ अब राष्ट्र प्रमुख चाहिँ उपस्थित भएर त्यो तान्नुपर्छ अनि त्यति मात्रै होइन कि जति पनि नाचहरू छ विशेष गरेर अरू नाचभन्दा पनि यो देवी नाचहरू भयो लाखे भयो सवभको भयो त्यस्तै चाहिँ हात्ती नाच भयो यिनीहरू चाहिँ उपस्थित नै त्यही नै उपस्थित हुनुपर्छ भन्ने छ यो चाहिँ यो भयो अनि अर्को चाहिँ यो रथमा चाहिँ रथमा कुमारी गणेश भैरव चाहिँ राखिसकेपछि नेवार समुदायको विशेष गरेर यो चाहिँ टुलाडर भयो मानन्दर भयो अनि धोबीहरू भयो धोबीहरूले त्यो उनीहरूको परिवारको चाहिँ त्यो मृत्यु भएको को नाउँमा त्यो रथयात्रा गर्ने जुन जुन ठाउँ छ त्यहाँ त्यहाँ चाहिँ त्यो बत्तीहरू 365 दिनको एउटाको दरले 365 बत्ती चाहिँ बाल्ने परम्परा पनि छ यो चाहिँ दिउँसोतिर हुने भयो अनि यो कुमारीको रथ चाहिँ बसन्तपुरमा पुगिसकेपछि फेरि चाहिँ त्यही इन्द्र चौक त्यही मरुबाट विशेष गरेर यो छस्पाको जाने बाटोमा चाहिँ यो इन्द्रको आमालाई निकाल्ने भनेर डागीको रूपमा चाहिँ आएको स्वर्गबाट चाहिँ यो मान्छेहरू पृथ्वीमा चाहिँ आएको थियो अनि त्यसलाई चाहिँ जात्रा गरेर चाहिँ स्वर्ग पठाउने भनेर चाहिँ त्यो दागी निकाल्थ्यो अनि त्यो दागी सँगसँगै यो जति पनि चाहिँ नेवारहरूको चाहिँ परिवारमा मृत्यु भएको छ उनीहरू त्यो दागी सँगसँगै आकाशमा जाओस् भनेर स्वर्गमा जाओस् भनेर त्यो सद्बीजहरू छडेर ऊ सँगसँगै त्यो उपत्यका त होइन त्यो सहर कुमारीको रथयात्रा गर्ने सहरमा चाहिँ घुम्ने गरिन्छ अनि त्यसपछि फेरि चाहिँ यो नागको आकारमा चाहिँ यो बहुमत भन्ने हुन्छ यो राति नै आउँछ त्यो मरुमा पुगिसकेपछि फेरि त्यो चाहिँ बहुमत घुमाउने गरिन्छ यो दिनभरि चाहिँ यो मनोरञ्जन भयो यो पेट आत्माको कुरा भयो अनि चाहिँ यो विशेष गरेर रथ तान्ने भयो यो चाहिँ प्रक्रिया चाहिँ हुन्छ अनि जस्तो अलिकति
किंवदन्ती अलिकति पट्टि जाउँ होइन त्यो सुरुवात कहाँबाट सुरु भयो भन्ने सम्बन्धमा चाहिँ के छ यो इन्द्रको चाहिँ इन्द्र जात्रा भन्ने चाहिँ सुरुवात चाहिँ कसो छ भने हाम्रो नेवारहरूको परम्परामा यो यौँला कृष्ण पक्ष तृतीयाको दिनमा चाहिँ हाम्रो व्रत बस्ने त्यो व्रत भनेको पृथ्वीको चाहिँ नाममा अथवा वसुन्धारा भनौँ न वसुन्धारा भनेको पृथ्वीको प्रतीक भयो होइन यो धन अन्न सबै चाहिँ उत्पादन गर्ने त्यो देउता भयो त्यो देउतालाई उपासना गरेर व्रत बसिन्थ्यो इन्द्रको चाहिँ आमा पनि अब त्यो व्रत बस्नको लागि यो पारिजातको फुल इन्द्रलाई लिन पठाएको थियो अनि इन्द्रले चाहिँ आएर त्यो लिन आएको तर त्यसलाई चाहिँ नसोधिकन लियो भनेर त्यसलाई चाहिँ समातेर त्यो चाट बाटमा त्यसलाई चाहिँ बाँधेर राखेको त्यो इन्द्रलाई नै जात्रा त्यसैले इन्द्र जात्रा भन्ने पनि भयो अनि त्यसपछि चाहिँ छोरा नआएको हुनाले किटवर्णन्ती अनुसार भयो छोरा नआएको हुनाले चाहिँ फेरि आमाले यो ऐरावत हात्तीलाई चाहिँ खोज्न पठायो ऐरावत हात्ती भनेको अहिलेको जुन हाम्रो चाहिँ सेतो हात्ती छ त्यो हात्ती चाहिँ भन्छ हामी पुलुकेसी पनि भन्छौँ त्यसलाई त्यो आएर चाहिँ हेर्न आयो तर त्यो पनि माथि चाहिँ गएन अनि त्यसपछि इन्द्रको आमा नै दागीको राक्षसको अथवा राक्षसनीको भनौँ न दागीको भेष धारण गरेर चाहिँ यहाँ चाहिँ छोरालाई लिन आयो अनि यहाँको बसोबास गर्ने उपत्यकाको बसोबास गर्ने समुदायले चाहिँ उसलाई यदि इन्द्रलाई पठाउने हो भने हामीले भनेको मान्नुपर्छ भनेर चाहिँ भनेछ अनि के भन्दाखेरि हाम्रो जति पनि चाहिँ मरेका दिवङ्गत भएका परिवारको हाम्रो सदस्य हो तिनीहरूलाई चाहिँ स्वर्गमा लग्नुपर्छ अनि हाम्रो चाहिँ जुन चाहिँ कृषि उत्पादनमा त्यो धान चाहिँ छ त्यो धानमा चाहिँ विशेष गरेर चामल चाहिँ परिदिनुपर्छ भनेर चाहिँ उसलाई भनेछ अनि चाहिँ उसले चाहिँ हुन्छ भनेर त्यो डिटेललाई स्वीकार गरेर छोरालाई लग्यो भन्ने अनि त्यही अनुसार चाहिँ इन्द्रलाई त्यो चाडो बाटोमा बाँधेर राखेको हुनाले इन्द्र जात्रा इन्द्रलाई जात्रा गरेको भयो त्यसैले इन्द्र जात्रा भन्ने चाहिँ पनि भयो यसरी चाहिँ अब यस्ता पर्वहरू यस्ता जात्रा पर्वहरूले होइन एक किसिमको सामूहिकता एकता भन्ने कुरालाई सधैँ नै प्रदर्शन गरिरहेको हुन्छ होइन सबभन्दा सुन्दर पक्ष अथवा अर्को पक्ष भनेको त्यसरी पनि सामाजिक रूपमा त्यसरी पनि लिन सक्यो होइन एकता सद्भाव आपसी सद्भावलाई सधैँ नै बचाइराख्ने भयो यो जात्रामा विशेष गरेर कस्तो खालको छ भने यो जनता र यो राष्ट्र चलाउने राष्ट्र प्रमुख एउटै ठाउँमा बसेर विभिन्न क्रियाकलाप गर्ने राष्ट्राध्यक्षको चाहिँ आफ्नै रोल हुन्छ जनताको आफ्नै रोल हुन्छ त्यस्तो खालको चाहिँ एक थरीले जनता र राष्ट्राध्यक्षको सम्बन्ध एकजुट गर्ने अनि जनता र चाहिँ राष्ट्राध्यक्षको चाहिँ निकटता बढाउने खालको चाहिँ यो पर्व हो त्यसैले पनि यो पर्व चाहिँ महत्त्वपूर्णको हो अब भनौँ न हाम्रो चाहिँ अब यो यो जात्रामा त्यो टोल टोलमा अथवा ठाउँ ठाउँमा त्यो इन्द्रहरू चाहिँ प्रदर्शन गर्ने भयो अनि अर्को चाहिँ यो पुरुषको प्रतीकको रूपमा चाहिँ ठाउँ ठाउँमा भैरवहरू पनि राखिन्छ अब त्यो भैरवहरू राख्ने चाहिँ मा पनि मान मतलब गुठीहरू इन्भल्भ भएको अथवा जनताहरू इन्भल्भ भएको हुन्छ अनि फेरि चाहिँ रथ भन्दाखेरि रथमा तान्ने चाहिँ देवताको स्वरूप नै भयो कुमारी स्त्री शक्तिको चाहिँ प्रतीकको रूपमा को देवता भयो अनि भैरव चाहिँ पुरुष प्रतीकको रूपको चाहिँ देवता भयो गणेश मङ्गलमयको रूपमा भयो यो तिनवटा चाहिँ हाम्रो जुनसुकै पक्षमा पनि आवश्यक भएको स्त्री शक्ति पनि त्यति नै हो पुरुष शक्ति पनि त्यस्तै महत्त्वपूर्ण भयो अनि त्यो दुईवटा चाहिँ दुईवटाले निर्माण गर्ने जुन ठाउँमा पनि मङ्गल कामना चाहिँ गर्नुपर्ने भएको हुनाले मङ्गलको ठुलो महत्त्वपूर्ण भएको हुनाले गणेशको पनि भयो भन्नाले यो यो हाम्रो चाहिँ सृष्टिदेखि अन्तसम्मको जुन चाहिँ दर्शन छ यो दर्शन यो इन्द्र जात्रामा चाहिँ छ त्यो सद्भाव सधैँ नै बचाइ त राख्छ हामीले भन्यो होइन तर समय समयमा विभिन्न विकृतिहरू पनि भित्रिने गर्दछ होइन यो पर्वसँगै जोडिएका अन्य प्रसङ्गहरू अथवा त्यस्ता विकृति पक्षहरू पनि छन् जसलाई रोक्नको लागि रोक्नुपर्ने अवस्थामा सृजना चाहिँ भयो होला
विकृति विकृति अब त्यो मनोरञ्जन पक्ष भयो धार्मिक पक्ष भयो सांस्कृतिक पक्ष भयो त्यो चाहिँ निरन्तरता रूपमा चाहिँ जाने भयो अब जस्तो भनौँ न अब यो इन्द्रजात्रामा विशेष गरेर समय बजेट दिने भन्छ समय बजेट सँगसँगै जान रक्सी चाहिँ खुवाउने भन्छ अब रसको र अब भनौँ न अब यो विशेष गरेर ठनी या हुँदाखेरि अथवा दिनहुँ चाहिँ हाम्रो चाहिँ त्यो हनुमान ढकामा त्यो आकाश भैरवको आकाश भैरव होइन श्वेत भैरव श्वेत भैरवमा चाहिँ दिनहुँ त्यो हाटो हाक्यो भनेर जाँद रक्सी चाहिँ खुवाउने गरिन्छ समय बजे दिने गरिन्छ अब त्यो जाँद रक्सी चाहिँ त्यो त्यो हातदेवबाट त्यो जाँद रक्सी पठाउँदाखेरि मान्छेहरूको भिड केटाहरूको भिड अनि त्यो भिडम भिडबाट चाहिँ त्यो व्यवस्थित नभइकन चाहिँ त्यो भिडम भिडबाट चाहिँ त्यो जाँद रक्सी खाने होइन त्यो त्यसको त अब मतलब अलिकति सिस्टमेटिक चाहिँ हुँदैन कि अनि चाहिँ खान पायो भने चाहिँ धेरै खान्छ त्यसको अब खाइसकेपछि त्यसमा चाहिँ अब नराम्रो व्यवहार गर्ने चाहिँ भयो यो नराम्रो चाहिँ अहिले मात्रै होइन जाँद रक्सी पिएर त्यो मात्रै होइन विशेष गरेर राणा काला पालादेखि चाहिँ यो इन्द्रजात्रामा विशेष गरेर हाम्रो दश अवतार भनेर यो कुमारी घरको यतातिर चाहिँ दश अवतार देवल छ त्यो त्यहाँ चाहिँ दश अवतार देखाउँछ इन्द्रको चाहिँ दसौँ अवतार चाहिँ देखाउँछ है त्यो देखाउँदाखेरि त्यहाँ चाहिँ हामी म पनि अब त्यही ठाउँकै मरुकै मान्छे भएको हुनाले महिलाहरू त्यहाँ चाहिँ त्यो दश अवतार हेर्न जानु हुँदैन भन्ने चाहिँ छ त्यो भनेको त्यहाँ चाहिँ कस्तो खालको छ भने त्यहाँभित्र चाहिँ पसेर महिलाहरूलाई केही गरे पनि केही नलाग्ने खालको त्यस्तो चाहिँ नियमहरू अब त्यो चाहिँ परम्परामा त्यो सुनेर आएकोमा त्यो अब त्यो मानसिकता उनीहरू केटाहरूकोमा चाहिँ घुसेको हुनाले त्यस्तो खालको चाहिँ त्यस्तो विकृति चाहिँ आउने गरिन्छ तर अहिले चाहिँ त्यस्तो खालको चाहिँ होइन अनि अर्को फेरि चाहिँ विकृति भनेको अब यो रथ जात्रा भयो यो भैरवको जात्रा भयो सबै जात्राहरू विशेष गरेर गुठी गुठीसँग सम्बन्धित गुठीले चलाएर चाहिँ चल्ने चाहिँ हो अब गुठीको कुरा चाहिँ आउँदाखेरि गुठी कस्तो खालको चाहिँ हुन्छ भने चलाउने चाहिँ नेवारहरूको कम्युनिटीमा हुन्छ तर त्यो गुठी चलाउने आय स्रोतहरू सबै गुठी संस्थानबाट चाहिँ गरिन्छ गुठी संस्थान मात्रै होइन कि अब कौशी टोसा खाना छ त्यस्तै संस्कृति मन्त्रालय छ थुप्रै संस्थाहरू छ जसले चाहिँ फाइनेन्सियल चाहिँ सपोर्ट गर्छ त्यो सपोर्ट गर्ने भने नेवारहरूले त्यसै पाउने चाहिँ होइन नेवारहरूले त्यो परम्परा चलाउनको लागि थुप्रै जग्गाहरू राखेको छ त्यो जग्गालाई चाहिँ अधिकरण गरेर गुठी संस्थानमा राख्यो के गर्यो अब कुनै भनौँ न अब कुनै चाहिँ त्यतिखेरको राजाको परिवारले नै कति चाहिँ जग्गा लिएर आफ्नो चाहिँ महल बनायो मिलिट्रीले कति चाहिँ अब टुन्डीखेलको त्यो चाहिँ त्यत्रो ठुलो मिलिट्रीको चाहिँ घरहरू छ बिल्डिङहरू छ त्यो सबै गुठीको जग्गाको हो अब त्यो त्यस्तो अब चाहिँ काठमाडौँ महल भयो त्यो महल त्यो आरएनसी भयो त्यो कुमारीको जग्गाको चाहिँ हो के त्यो जग्गामा चाहिँ अब घर बनायो यसरी महल बनायो तर त्यो त्यहाँबाट आउने आम्दानी त त्यो गुठी चलाउनलाई चाहिँ भएन नि त्यसैले गुठी चाहिँ नेवारहरूको कम्युनिटीमा पऱ्यो तर आर्थिक स्रोत भनेको अर्कोमा पनि पऱ्यो अनि अर्कोमा पर्दाखेरि गुठी संस्थान भनौँ अथवा नेपाल सरकार भनौँ अथवा कुनै पनि निकायमा चाहिँ हुँदाखेरि त्यो गुठी चलाउने त्यो पैसा दिने अथवा आर्थिक सपोर्ट दिनेहरू चाहिँ कोमा चाहिँ कस्तो भयो भने नेवार कम्युनिटीको मान्छे भएन त्यसैले उनीहरूले त्यो सांस्कृतिक पक्ष अथवा धार्मिक पक्ष अब त्यो परम्परालाई उनीहरूले चाहिँ बुझेन उनीहरूले चाहिँ दिनुपर्छ यो नेवारलाई चाहिँ खुवाउनुपर्छ यस्तो खालको चाहिँ भयो त्यसैले यो पक्ष पनि छ अनि अहिले चाहिँ फेरि चाहिँ स्थानीय स्वायत्त ऐन अनुसार हाम्रो चाहिँ हाम्रो स्थानीय स्वायत्त ऐन भनौँ अथवा हाम्रो चाहिँ यो संविधानमै भनौँ न धार्मिक सांस्कृतिक परम्परालाई जस्तो छ त्यस्तै कायम गर्नुपर्छ भनेर त्यसमा चाहिँ कुनै दखल नगर्ने भनेर चाहिँ नै छ भन्दाखेरि त्यो कायम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ अब बिदा नै भनौँ न पहिला इन्द्रजात्रा हुँदाखेरि अलि मतलब देशव्यापी नै बिदा हुन्थ्यो अहिले उपत्यकामा मात्रै भयो भन्दाखेरि त्यसलाई राष्ट्रिय पर्वको रूपमा नै मनाएको भयो तर राष्ट्रिय पर्व मनाउँदाखेरि त्यो राष्ट्रिय पर्व मनाउने जुन चाहिँ समुदाय छ त्यो चलाउने समुदाय छ त्यो समुदायले चाहिँ त्यो चलाउँदाखेरि आफूलाई पनि अब
आफूले खर्च गरेर होइन कि त्यो चलाउनेमा चाहिँ आफू सन्तोष भएर चाहिँ चलाउन सक्ने चाहिँ हुनुपर्छ, त्यो चाहिँ छैन। अनि अर्को चाहिँ हाम्रो हुन त अहिले चाहिँ कस्तो खालको छ भने त्यो बिक्रीहरू अब चाहिँ गुठीले चाहिँ चलाउनु पर्नेमा त्यो आर्थिक बोझको कारणले उनीहरूले छोड्दै गयो, त्यसको सत्तामा अब यो प्रहरीको चाहिँ फोर्स भयो, यिनीहरूले चाहिँ इन्भल्भ भएर चाहिँ त्यो तान्ने चाहिँ भयो होइन। यस्तो चाहिँ अब जसले चाहिँ चलाउनु पर्ने तिनीहरू चाहिँ तिनीहरूलाई चित्त नबुझ्ने अनि अर्को शक्ति आएर चाहिँ त्यो चलाउँदाखेरि अलिकति चाहिँ भएन कि भन्ने चाहिँ कुरा हो। अनि अर्को फेरि चाहिँ कस्तो भने जात्रा हुँदाखेरि जात्रा त्यो सबैले चाहिँ मनाउने भने काठमाडौँको बासी सबै सबै नेवार नेवार मात्रै होइन कि अरू जात जातिहरूले पनि अब इन्द्र जात्रा हाम्रो त एरिया भन्छ होइन, अरू त अरूले त इन्द्र जात्रा भन्छ नि, इन्द्र जात्रा हेर्न जाने भनेर कता कताबाट पनि मान्छेहरू चाहिँ आएर हेर्ने गरिन्छ। तर त्यो हेर्नको लागि व्यवस्थित छ कि छैन त्यो व्यवस्थित चाहिँ गर्नुपर्छ। अब हेर्दाखेरि त्यही रस मात्रै तान्ने चाहिँ हेर्ने मात्रै होइन, त्यो सँगसँगै आउने नाचहरूलाई पनि हेर्न हुने गरिकन त्यो व्यवस्था हुनुपर्छ। तर हामीले चाहिँ त्यस्तो खालको चाहिँ व्यवस्था भएको अब त्यो हुन्छ क्या, राष्ट्रपतिको अगाडि सबै चाहिँ नाचहरू पनि उपस्थित हुन्छ त्यहाँ देखाउँछ। तर त्यो राष्ट्रपति चाहिँ जुन ठाउँमा बस्ने हो, जुन ठाउँमा चाहिँ त्यो राष्ट्रपति उपस्थित हुने हो, त्यो ठाउँमा चाहिँ जनताहरू त्यहाँ नपुग्नलाई गाह्रै हुन्छ। अब बाटो नै बन्द गरिराखेको हुन्छ, स्ट्रिकै गरिराखेको हुन्छ, तर उनीहरूले पनि त्यो जात्रा त सुविस्तासँग हेर्न पाउनुपर्छ, त्यो चाहिँ छैन। अब त्यो राष्ट्रपतिलाई देखाइसकेपछि, त्यो राष्ट्र तानिसकेपछि अब त्यो नाचहरू कताबाट कता जान्छ, कताबाट कता जान्छ, कताबाट कता जान्छ, त्यस्तो खालको चाहिँ छ। त्यसैले त्यस्तो त्यस्तो खालको चाहिँ राम्रो खालको व्यवस्थापनको अभाव छ। अब हिजो मनाइने जुन प्रचलन थियो नि परिपाटी, त्यसका विधिहरू भनौँ अथवा सबै प्रक्रियाहरू आज पनि त्यही नै किसिमले निरन्तर रूपमा अगाडि बढिरहेछन् अथवा समय सापेक्ष समय रहन्छ। कुनै पनि अब मृतसँग सम्बन्धित मृत्युसँग सम्बन्धित चाहिँ त्यो परम्परा चाहिँ कायमै छ है। अब जस्तो त्यो मृत्यु भएको नाउँको बाट चाहिँ त्यो दलु झुन्ड्याउने, दलुलाई पूजा गर्ने, अब त्यो मृत आत्माको नाउँमा चाहिँ त्यो बत्ती दिने होइन, अनि त्यो डागि जाने, त्यस्तो त्यस्तो खालको चाहिँ यथावतै छ। तर त्यो अनि यो चाहिँ रस बनाउने, रस तान्ने, यस्तो यस्तो चाहिँ अलिकति फरक छ। रस बनाउने पनि अब ठिक ठिकै छ भनौँ न, अब त्यो रस तान्नेमा चाहिँ त्यो समुदाय समुदाय हुन्छ, यो यसले यसले त्यो दरबन्दी नै भएको हुन्छ, त्यो रस तान्नेहरूको रसलाई चाहिँ हाँक हाँक्नेहरूको चाहिँ त्यस्तो दरबन्दी नै हुन्छ। तर अहिले चाहिँ त्यस्तो होइन कि त्यो तान्नेहरू चाहिँ अब जोसुकैले तान्ने पनि भयो, अब सकेन भने अब प्रहरी नै आएर अब फोर्सै आएर चाहिँ तान्ने भयो, परम्परा पनि कायम भएको। अनि अर्को चाहिँ नयाँ नयाँ पनि आएको, अब जस्तो भनौँ भने पहिला पहिला अब चाहिँ इन्द्र जात्रा यो रस तान्ने चाहिँ महिलाहरूले तान्दैन्थ्यो, अहिले अब नानी चाहिया भनेर, नानी चाहिया भनेको नै अब महिलाहरूको नाउँमा महिलाहरूले महिलाहरूको जात्रा, अब देउता पनि कुमारी नै भयो महिला नै भयो, अनि त्यो जात्रा पनि नानीचालाई नानीलाई देखाउने भनेर नानीचाया चाहिँ गरेछ। अब त्यो यसपालिदेखि नानी चाहियामा पुरै 3-4 वर्ष भयो अलिकति महिलाहरूले तान्ने चाहिँ कुरा भयो, अनि त्यसपछि यसपालि त अब पुरै ट्रेनिङ लिएर नै तान्ने चाहिँ सुरमा छ। त्यो चाहिँ एक पक्षले चाहिँ नयाँ आएको भयो, पहिला पहिला अब त्यो रस तान्ने त्यो डोरी नै महिलाहरूले समान हुँदैन भन्ने चाहिँ छ। अब यसमा आकर्षणको कुरा गरौँ होइन, आकर्षण चाहिँ यही जस्तो अब विशेष नेवार समुदायले नै बनाउने नै भयो, अन्य पक्षहरूले अब राम्रो देखेर अथवा विभिन्न किसिमले मन पराउने र त्यसमा सामेल हुने एउटा पाटो रह्यो होला होइन, यसलाई बचाउनको लागि अब भोलि हस्तान्तरण गर्नको लागि होइन अहिलेका युवा पुस्ताहरू त्यो समुदाय भित्र चाहिँ कस्तो किसिमको आकर्षण छ के देखिन्छ? छ, अहिले चाहिँ अब त्यो गुठीको चाहिँ अलग परम्परा चाहिँ कायमै भएको भयो, त्यसमा चाहिँ त्यो गुठीमा पनि अब नयाँ जेनेरेसनहरू त्यो गुठीमा चाहिँ प्रवेश भएर चाहिँ काम गर्ने पनि भयो। अनि अर्को चाहिँ यो इन्द्र जात्रा व्यवस्थापन समिति भनेर त्यो इन्द्र जात्रासँग सम्बन्धित चाहिँ
परिवारको मान्छेहरू चाहिँ भएको एउटा यो नयाँ त्यो पहिलाको पुरानो चाहिँ गुठी होइन कि पहिला चाहिँ अहिले नयाँ चाहिँ सङ्गठन भएको छ अनि अर्को चाहिँ के छ भने त्यो त्यो व्यवस्थापन गर्नको लागि नै टोल टोलको जुन हाम्रो चाहिँ युवा क्लबहरू हुन्छ विभिन्न क्लबहरू हुन्छ तिनीहरू पनि समावेश गरेर आफ्नो आफ्नो ठाउँमा चाहिँ त्यो जात्राहरू व्यवस्थित गर्नको लागि उनीहरू चाहिँ भोलिन्टियरली अथवा एकदम व्यवस्थित रूपमा चाहिँ लागेको हुन्छ त्यति मात्रै होइन क्या पहिला पहिला र अहिले फरक छ कि पहिला पहिला अब जस्तो यो उपको जान्ने भनेर यो यौँला यौँला शुक्ल द्वादशीमा हामी नेवारहरूको त्यो मृत आत्माको नाउँमा चाहिँ त्यो बत्ती दिन जानुपर्छ त्यतिखेर चाहिँ आफैले बत्तीदेखि लिएर पानी सानी सबै आफैले चाहिँ व्यवस्थित गरेर जानुपर्छ तर अहिले चाहिँ त्यस्तो होइन ठाउँ ठाउँमा पानीको व्यवस्था रेड क्रसको व्यवस्था त्यस्तै चाहिँ जुसको व्यवस्था स्क्वासको व्यवस्था त्यस्तो त्यस्तो कोल्ड ड्रिङ्क्सको व्यवस्था त्यो ठाउँ ठाउँमा चाहिँ राखिराखेको हुन्छ त्यो चाहिँ अब बत्ती पनि अब चाहिँ राम्रै व्यवस्था चाहिँ छ तर कुनै कुनै ठाउँमा अब त्यो लोड सेडिङमा चाहिँ परेको ठाउँमा त्यसलाई चाहिँ अलिकति चाहिँ ध्यान पुर्याउन सकेन तर अब इन्द्र जात्रामा विशेष गरेर अब राति हुने उसमा अलिकति झगडा चाहिँ हुनसक्छ त्यो चाहिँ बत्ती भएन भने चाहिँ झनै हुने हुन्छ तर त्यो लोड सेडिङलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ छ अनि कुनै कुनै चाहिँ टोलमा चाहिँ अलिकति कन्सियस भएकोहरूले अब अगाडि नै चाहिँ अब त्यो सम्बन्धित निकायमा गएर यस्तो छ त्यहाँ चाहिँ बत्ती बाल्यौ भनेर अनुरोध गर्छ त्यो अनुरोध अनुसार हुन्छ त्यसैले अहिलेको नयाँ जेनेरेसनमा त्यो यो पर्वलाई निरन्तरता दिनको लागि चाहिँ लागिराखेको छ टोल टोलमा चाहिँ अब जाँदाखेरि पहिला पहिला जस्तो अब चाहिँ बुढापाकाहरू मात्रै बसेर चाहिँ गर्ने होइन कि अहिले सबै चाहिँ सहभागिता अब अर्को चाहिँ अब देउताको नाचमा पनि अब त्यो देउताहरू भएर चाहिँ नाच्नेहरू पनि त्यो बुढापाको भन्दा पनि अहिले यङ जेनेरेसन नयाँ चाहिँ यो पुस्ताहरू आएर नाच्ने भयो त्यसैले यो चाहिँ कन्टिन्युसली जान्छ छोटोमा केही छन् भन्नुपर्ने केही छ भन्नाले यो इन्द्र जात्रा यो चाहिँ नेवारहरूको आफ्नो पहिचान देखाउने हो तर यो नेवारहरूको पहिचान मात्रै होइन कि नेपालकै पहिचान हो यो हामी सबैको चाहिँ जात्रा हो पहिला जस्तो अब त्यही ठाउँमा गएर चाहिँ हेर्न जानुपर्छ भन्ने छैन अब जस्तो न्युज 24 नै लाइभ देखाउने हुँदाखेरि अब टेलिभिजनमा बसेर पनि यसलाई चाहिँ हामी कस्तो खालको पर्व हो भनेर मूल्याङ्कन गर्न सकिन्छ अब आफ्नो आफ्नो तरिकाले यसलाई चाहिँ हेरिदिने हो यसलाई चाहिँ लिने हो यो कस्तो खालको भन्ने चाहिँ कुरा हस् यो उपस्थिति यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकहरू यहाँ हुनुहुन्थ्यो संस्कृतिविद डाक्टर चुन्दा वज्राचार्य कुराकानी गर्दै थियो इन्द्र जात्राको सन्दर्भमा आजको लागि छ प्रश्नको समय यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते